बाजे अन्तिम अवस्थामा यता दाला हम्किरहन् यता चाहिँ बिहाको पार्टी चलिरह के हो पारा यस्तो कोख्या यतै पार्टी चलिरह त्यतमै चाहिँ बाला हम्किरहेछन् गयो मासु ऊ चोयो मासु मासु छ मासु चोयो के कसरी हो त हो त्यहाँ डोलु हेर्न ढक्कन कता ढक्कन यता हो ल हैन हैन ल ल ल ल ल पठाइदिनु त घर किन लिन आउँछ कि हिँड्दै आउनु होला लाग्न त लागेन भुल्यो त गयो होला नि गर ए लामाताल जान कति टाइम लाग्छ राति पुगिन्छ हाले त्यही भएर देख्न सक्नुहुन्छ मासु गाली गरे नि माया त गर्ने रहेछ केटाहरू चाहिँ रोइला भएर नाचिरहन् मुढाको मासु पनि दुध लाग्यो meat lover. Meat? Meat lover. What do you mean meat? Chicken meat lover. Hello guys, welcome back to my another vlog. अनि सबैले स्वागत छ मेरो यो LMG मोटो भ्लगमा। आज चाहिँ म सट्टापारामा यता गाउँतिर चाहिँ उ गर्न क्याम्पफायर हान्न हिँड्न लाग्यो। अनि म यहाँ चाहिँ साथीहरुको वेटमा बसिरहेको छु। त माथिबाट साथीहरु आउँदैछन् दुई तीनटा बाइकमा। आज चाहिँ धरो रमाइलो हान्नुपर्छ है। अब चाहिँ म अमरे आइसकेको। अब एकैछिनपछि सामान किन्ने हो। त्यसपछि सामान किनेपछि अब चाहिँ हाम्रो गन्तव्य सुरु हुन्छ। लगाइस अब एकैछिनपछि सामान किनेपछि अब हिँड्ने बेला भेटौँला है ल। फाइनली गाइस हामी चाहिँ क्याम्पफायरको लागि हिँडिसकेको। केटाहरू चाहिँ पछाडि छोड्दै छन्। हामी चाहिँ यता लालु दोस्त म अनि फेरि चारजना केटाहरू छन् अझै। हामी चाहिँ यता टाढीको यात्रा गरेर हिँडेको। अफ रोड हो जाने बाटो यस्तो छ है। हामी त्यो पछाडिको डाँडासिम जाने हो। अब ल गाइस अब इन्ट्रो त मैले अघि नै हानिसकेको थिएँ। अनि 2 घन्टा जति वेट गराइदिएको केटाले वेट गरेर बसेको म। त्यही हो गाइस अब चाहिँ हामी हिँड्न लागेको। अहिले चाहिँ हामी बाटोमा केटाहरू चाहिँ पछाडि आउँदैछन् हामीले पर्खेको। अब चाहिँ पलक त धेरै लामो नगरौँ है। बाटोमा कुरा गर्दै जाउँला है। सानो भिडियो क्लिपहरू हाल्दै गर्छु मैले। हजुरहरूले इन्जोय लिनुलाई लगाइछ गाइस। अहिले चाहिँ हामी हिँडिसकेको केटाहरूलाई अगाडि लगाएर। यहाँ चाहिँ बाटो चिसो रहेछ है। यस्तो अफ रोड छ गाह्रो छ हेर हेर्नुहोस् गाइस। अगाडि चाहिँ शीत खोलो छ। यो शीत खोलो क्रस गरेर जानुपर्छ। रास्ता चाहिँ बहुत लम्बा छ। केटाहरू चाहिँ बाइक ढल्के पार्दै हिँड्दै गरिरहन् देख्न सक्नुहुन्छ गाइस। सबैभन्दा पाको ड्राइभर भनेको म यो यहाँ के भयो पाको ड्राइभर त्यो मासु दे मैले पाको ड्राइभर हाम्रो केटाहरू यही हो है। हाम्रो ग्याङ क्याम्पफायर हामी ल गाइस। अहिले चाहिँ हामी यहाँ बोर्डमा देख्न सक्नुहुन्छ हजुरले शीत खोला आइएको छ। यो चाहिँ शीत खोलाकै भ्यू हो। अब चाहिँ हामी यहाँ चाहिँ साथीले सेयर हान्छु भनिरहेछन् भल। बाटो चाहिँ अफ रोड छ गाइस। त्यही हो कहिले नभएको ठाउँमा जान्न त भनेर हेरी साथीहरूसँग धेरै मेरो बा कम त दुःख गरेर जनातन साथीहरूको मम्मीलाई कन्भिन्स गरेर हिँड्न लागेको हामी। भिडियो क्वालिटी चाहिँ त्यति राम्रो आउँदैन होला किनकि मोबाइलदेखि धेरै स्टेबल आउँदैन क्या हल्लिन्छ। अनि एउटालाई चाहिँ हामीले अगाडि पठाइसक्यौँ। दुईवटा चाहिँ आउँदैछन्। हामी चाहिँ बिस्तार छौँ है। त्यही हो गाइस हेर्दै जानुहोस्। सानो क्लिपहरू म हाल्दै गर्छु। बाटो चाहिँ यस्तै छ। ल गाइस यहाँ चाहिँ कुकुरलाई देख्न सक्नुहुन्छ है। जोड बाटो
हर्न लाउने होइन क्या डिजेल हान्छ हेर्दै जानुहोस् अब टाढै जाने अन्य थियो र अब साथीहरूको लाइसेन्स छैन त्यही भएर फेरि जनाजना अरूको बाइक जुगाड हानेर बाटो चाहिँ यस्तो अफरोड लाग्छ अफरोड रहेछ क्या यार होइन अफरोड त अफरोडै रहेछ क्या अफरोडै रहेछ बाइक बाटो यार अहिले चाहिँ हामी जुगेना हान्ने ठाउँमा आइसक्यो हाम्रो चाहिँ मासुको अड्डा चाहिँ यता मुनि छ है यहाँ मुनि भन्नाले यहाँ छ यहाँ हैरो प्लास्टिकमा अरू खसे पनि मासु चाहिँ खसाल्नु हुन्न क्या 6जनालाई 10 किलो मासु लिएर आम त्यति भएपछि त पुग्ला नि गाई तेरीमा यो चाहिँ जुगेनाको बजार हो देख्न सक्नुहुन्छ है सानो राम्रो चट्ट छ अफरोड हान्नुपर्छ त्यो जति अफरोड हान्न त्यति पाएको हुँदै जान्छ क्या यहाँ दिया बहुत रहेछ क्या बाजे अन्तिम अवस्थामा यता बाला हम्किरहन यता चाहिँ बिहाको पार्टी चलिरह के हो पारा यस्तो कोखिया यतै पार्टी चलिरह त्यत्नै चाहिँ बाला हम्किरहेछन् हलाले त्यत्नै बाला हम्किरहन यतै पार्टी चलिरहेछ साथी भेट्नु कि हो मासु गयो घरि मासु गयो जाऊ मासु सोध्छ भन्ने गयो त्यो मासु चोयो मासु चोयो मासु चोयो के कसरी हो त हो त्यहाँ डोलु हेर्न ढक्कन कता ढक्कन यता खायो ल हिँड बिस्तारै अलिक पछाडि हिँड के मासु चोयो हाम्रो मासु चाहिँ धन्नेले डायमन्ड भनौँ हाम्रो 6जना भनौँ धन्नीले चाहिँ भएको हामी चाहिँ हिँडेको है गाइज अघिदेखि भनिरहेको छु हजुरहरूले बाटो चाहिँ यस्तो रहेछ यार छ्या अहिले चाहिँ धुलो खाइयो नि त हामीले अलिकति त्यही भएर फेरि अलिकति फेरि भाइलाई खुवाइदिनु पऱ्यो नि त धुलो हो बदला दिनु पऱ्यो हामीले त्यही भएर थोरै भाइ धुलो खुवाइदिएको यहाँ चाहिँ टर्निङ छ है अलिक ख्याल गरेर आउनु लाग्यो अलि पछाडि है टर्निङ छ है अलिक ख्याल गरेर आऊ लिक पनि के हो यार लिकै पत्ता लाउन सकिन्न केटाले यहाँ फाल्छन् कि जस्तो लाग्छ हेर्छौँ है यहाँ हेरौँ है ल आगे ल गइहाल हाम्रो केटाहरू चाहिँ यहाँ मासु चोएर यस्तो बनाउँदैछन् हिँडिहाल के भयो पठाइदिनु त घर किन लिन आउँछ कि हिँड्दै आउनु होला लाग्न त लागेन भुल्यो त गयो होला नि गर यत्रो हामी नै धन्नेले हो बाटो चाहिँ देख्न सक्नुहुन्छ गाइज है केटाहरूले गाडी बाइक चाहिँ चिज लगाइदिएछन् भाइ नयाँ हो नि त नडराइकिन सट्टै लिएर जाऊ लाले मोटो भएर हो के मासु त पक्खेन अप्ठ्यारो हुन्छ कि यो केटाहरूले बाइक जाँटो यार हालेर यार बाटो अप्ठ्यारो हो गाइज के गर्ने एक त नयाँ त्यही भएर नि हो केही छैन भाइ
लामाताल जान कति टाइम लाग्छ? राति पुगिन्छ। यहाँ के भन्छ? यो ठाउँको नाम के हो? शिवादा हो। बल्ल हामी शिवादा आइयो। बल्ल हामी गाई शिवादा आइएछ है। भाइलाई कति बजे पुगिन्छ भनेको त राति पुगिन्छ भन्छ। हामी बल्ल शिवादाको स्कुलमा आएका छौँ। यो चाहिँ शिवादाको स्कुल है। अच्छा रहेछ गाइस, अच्छा हल्का हातको हावा लाग्यो होला है मेरो क्यामेरामा नै उसमा मोबाइलमा है। होला होला है धुलो उडेर हो के आनन्द लेन फाइनल्ली अहिले चाहिँ हामी बल्ल जोलीकै गाविस प्रवेश गरेको त अघि नै हो। यो चाहिँ स्कुल रहेछ यहाँ जोलीकै गाविसमा है। यहाँ भवनहरू बन्दै रहेछ, बजार रहेछ सानोतिनो देख्न सक्नुहुन्छ है। नआएकाले हजुरहरूले नआएकाले चाहिँ देख्न सक्नुहुन्छ यहाँको भ्यू त त्यस्तो राम्रो त छैन। त्यही नि बाटो चाहिँ टट्टी रहेछ, टट्टी है। जनता आइएछ अहिले उहाँ गएर चाहिँ हाम्रो फेस रिभिल गर्नेछौँ है। त्यो चाउमिनले पनि देखाएको शरीर पुरै। अहिले चाहिँ हामी जोलीको केटाहरू पछि आउँदैछन् ट्याक्सी भाडामा। जान लागेको रहेछ है। हामी चाहिँ अहिले जोलीकै भन्ने ठाउँमा आएको गाइस। अनि फेरि साथीहरूले चाहिँ कोची हामी फेरि पछाडि धुलो उडो भनेर हामी माथि कुदिहाल्यौँ क्या। त्यसपछि फेरि पछाडि ग्यासरेको पल्टाएछन् है। अनि फेरि केटा फेरि सिधै आएको नपर्खिने भन्दै त्यही हो गाइस। अब बाटो अफरोड छ है। लगायत अहिले चाहिँ हामी यहाँ जङ्गलमा हो है। अब लामाताल चाहिँ आउनुलाई हजुर 220 लेखेको है यस्तो सुन्थ्यो नि खालि। अब लामाताल आउनुला केटाहरूले चाहिँ यहाँ बाइक पल्टाएको अरे लगाइछ। अब एकैछिनपछि अब चाहिँ लामाताल गएपछि भेटौँलाई। फाइनली गाइस अहिले चाहिँ हामी यहाँ राप्ती खोलामा आएको है। यहाँ चाहिँ हामीले खोलो तार्ने मान्छे झन् है। पास्रोकै जुत्ता हालिहाले त्यही भएर केही नहीं हुन्न अहिले यहाँ आउन राप्ती खोलामा आइएछ अब माछा खाने यो गाइस। वी आर एट राप्ती रिभर है। यो चाहिँ राम्रै छ देख्न सक्नुहुन्छ, ठुलै छ। बाइक फसाएको तिन चाहिँ अब जुत्ता भिजाइहाल्यो त्यही भएर हेरेँ उनले दिएको गाइस। को यो म्यासाला छ्यास भन्ने। हाई हेलो गाइस, गिभ मी योर इंट्रोडक्शन प्लीज। माय नेम इज सुरज। योर इंट्रोडक्शन। केटाले बाइक फसाएका छन् बुरी तरह से। जङ्गलमा थियौँ के। फाइनली गाइस अहिले चाहिँ हामी यहाँ लामाताल क्याम्प हान्न लागेको है। अब हामी चाहिँ खोडा लिएर फेरि यहाँ दाउरा खोज्न हिँडेको गाइस। हालत चाहिँ यस्तो बुरी तरह से आइयो माया कसम। केटाहरूले चाहिँ बाइक चलाउन नसकेर जनताना भएर आइयो। अहिले चाहिँ हामी दाउरा खोज्न हिँडेको। केटाहरूले चाहिँ त्यहाँ क्याम्प बनाउँदैछन् है। ठाउँ चाहिँ यस्तो रहेछ। अनि उतातिर त पुलसितको राम्रो ठाउँ छ है। अनि फेरि हामीले फेरि यतातिर
उतातिर खोलो छ नि त त्यही भएर भोक खोलातिर नबस्ने यतातिर बस्ने भन्दाखेरि हामी आएको र यता दाउरा भेट्दैनन् अब दाउरा खोज्दा हेरौँ गाइस अब चाहिँ दाउरा साउरा खोजिन्छ र भेटौँ ल फाइनली गाइस हामीले टेन्सन बनाइसकेका छौँ अहिले चाहिँ रात परेछ हाम्रो चाहिँ यहाँ रोल्पाली जाली लाग्छ गाइस यता चाहिँ हामीले दाउरा कट्ठा गरेछौँ बेटा यो अब यता चाहिँ हामीले रात पर्यो गाइस के गर्ने हामी आउँदा आउँदै ढिला भयो क्या त्यस्तो हाम्रो टेन्ट चाहिँ टेन्ट चाहिँ ल्याइएन है अब किन्ने भनेको त्यहाँदेखि पाइएन क्या फेरि यतातिर अलि पाइएन त्यही भएर फेरि तिर्पलको व्यवस्था गरेछौँ यता चाहिँ यस्तो छ है अब हामीले यहाँ म्याच पनि लिएर आऊँ मस्त चिल पाना बसिदिने हो गाइस अब चाहिँ हामी यहाँ बस्ने हो ल गाइस अब खानासाना अब मासु आइटम पाक्दैछ अब पाक्दैछ नि अब आगो बालिन्छ है यता आगो फुकिरहन् बाब्रु डन राति अनि पुरा चस्मा लगाएर हिँडिरहेछ नि यिनले अब चाहिँ हामी यहाँ बिस्तारै सिस्तारै लगाइन्छ हालत हेर्नु न गाइस कस्तो अब हाम्रो कालो कस्तो देखिन्छ कस्तो देखेछन् गाइस कमेन्ट हान्दिनु पर्यो है ल गाइस अब चाहिँ हामी बिस्तारै रमाइलो गर्ने हो ल अब एकैछिन पछि भेटौँ है ल फाइनली गाइस अब चाहिँ हामी यहाँ रमाइलो गर्न लाहौँ यहाँनिर त मोबाइल यहाँ चाहिँ अब हामीले रमाइलो गर्न लाहौँ गाइस यहाँ चाहिँ हाम्रो दोस्त नाचिरहन् देख्न सक्नुहुन्छ मासु गाली गरे नि माया त गर्ने रहेछ केटाहरू चाहिँ रोइला भएर नाचिरहन् मुढाको मासु पनि दुध लाग्यो यहाँ लाइट म्यान देख्न सक्नुहुन्छ गाइस यहाँ चाहिँ हामीले आगो बालेछौँ आइटम पाकिरहेछ गाइस यहाँ आइटम छ है आइटम टमाटर काट्दै गर त I'm meat lover. Meat? Meat lover. What do you mean meat? Chicken meat lover. Wah, herat tidak boleh ya. Wah, chicken lunar सुनेन नि यार त्यो बन्द गर साडो. यस्तै के एउटा भेइसक्यो सीता नै आएन तातो पानी सीता हाने भेइ एउटा अङ्लो हालेर चाहिँ चुस न एउटा अङ्लो हालेर चुस न हाल न लाले हाल न एउटा अङ्लो हालेर लप्प चुस न पेरेन्टले अस्ति न बुटोल गएको एउटा म्यान यस्तै यार दुईटा खाएर एक्लै यार म्यान पानी हालेर खाने यति चाह त बाब्रे किन भेजी हो म ड्राइभर कुकरम्यान ओए हेलो कुकरम्यान कुकर के छ बाबुले ल खै यता यता सबै गयो त्यो बोलेको मोहनको देखेन अलि माथि गएर मोहनको देखेन ओ ल ल तीनजना रातो तीनजना सेतो मिलेछ
What a dance, yaar! Nice, nice. Masuk tuh dolar fर्केर गयो के अलि उता के दिवन माले सिलोङ यार आइन रामे नाच्ने ओहो माले त जात्रे बदले केटी उत्रिँदै हो एउटा गाड हटाल दिँगा अझ ओम होइ छ के जमाला आया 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 बारीnya ada mati kali. Lah, kita bahasa udah kibas. Gila करते नहीं रहता चल चल hey hey La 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 la. Pergi mas. Ori pori gimana ori bas गरेर या यार यो मान्छेले त यार नसा चढ्दै हो लाला 3 सालको पेन्सन नि
ल गाइस हामी चाहिँ अहिले उठिसकेको चारपारामा चाहिँ हाम्रो टेन्ट छ यहाँ चाहिँ बाजे आएर बस्नु भएको गाउँको हाम्रो केटाहरूले चाहिँ चिया पकाइरहेछन् एउटाले चाहिँ यहाँ ब्रस गरिरहेछन् म चाहिँ यहाँ प्लगको सुट हानिरहेको रातभरि रमाइलो भयो है त्यस्तो जाडो त भएन ठिकै ठिकै जाडो भयो हामी चाहिँ मजाले सुत्यो है ओ भ्यायु आजको रात कस्तो भयो एक्साइटिङ डेन्जरस यहाँ आगो फर्क न यहाँ चाहिँ हामीले नजिकै फालेको थियो हेलो ओहो के छ एकदम कतिको तातो आज माहौल राति माहौल त क्यार ब्लाङ्केट तान चलिरहेको थियो तान कम्पिटिसन चलो तर मैले जित्न सफल त्यसैको लाले हो यहाँ चाहिँ चिया पकाइरहन् दोस्तले म चाहिँ यहाँ बसिरहेको छु एउटा दोस्त चाहिँ माथि गहन् अब चाहिँ गाइज चिया सिया खाइन्छ है त्यसपछि चिया सिया खाइन्छ हाम्रो त नास्ता पनि मासु हो मासु धेरै छ नि त हाम्रो नास्ता पनि मासु खाने अन्य कुरो छ त्यसपछि हामी चाहिँ माथि पुल छ पुलमा गएर घुम्ने अनि हम फोटो खिच्ने अनि हम अनि यस्तो पुल पारीतिर गएर नि यसो भिजिट हान्ने अनि हम लगाइछ अब एकैछिनपछि भेटौँला लगाइछ हामीले चाहिँ खाजा साजा खाइयो है अहिले चाहिँ हामी चट्टा लाएर बसिरहेछौँ यहाँ चाहिँ केटाहरूले फेरि मासु पकाउँदैछौँ हामीले खाजा के खायौँ मारे केटा भन्थ्यो त मासु खाइएन र यिनी चाहिँ हाम्रो स्पेसल कुक हुन् क्या इन्डियाका सेफ हुन् त्यही भएर यिनलाई हामीले चान्सै देखेनौँ हामीले चाहिँ यहाँ मस्त चिलपारा खाजा साजा खाइयो है अब केटाहरूले यहाँ चाहिँ यस्तो बाइक यस्तो चलाउन त भने होइन यहाँ बस्ने ठाउँ चाहिँ यस्तो छ है हामी चाहिँ यस्तो ठाउँमा बसेछौँ केटाहरू चाहिँ यहाँ पानी ल्याउन गहन् त्यही हो गाइज रमाइलो भयो है आजको रात चाहिँ राम्रै गयो त्यस्तो चाहिँ नेगेटिभ केही भएन है गाउँघरले नि यस्तो सपोर्ट गर्नुभयो कि मतलब अब केही चाहिन्छ भने अब आएर लिएर जानुहोस् अब यहाँ हो भन्ने यस्तो सहयोगी भावनाको हुनुहुँदैछ है यहाँको गाउँका नि हजुरहरू पनि आएर इन्जोय लिन सक्नुहुन्छ है त्यही हो गाइज अब एकैछिनपछि खाना नि अब चिउरा भुजा सुजा हल्का मासु पकाएर खाएर हिँड्ने भने हम त्यही हो गाइज ल अब एकैछिनपछि भेटौँला है ल फाइनली गाइज अहिले चाहिँ हामी यहाँ हिँड्न लागेको है हामी चाहिँ बस्ने यहाँ केटाहरूले चाहिँ दर मस्ती गऱ्यो है कस्तो भयो हाम्रो क्याम्प फायर एकदम ठिक भयो यार अब बसाइ पनि एकदम सुखदमय भयो भन्नुपर्छ होइन खानपिनको व्यवस्था पनि हाम्रो टिमको सबैभन्दा जेठो बाटो पाएको मान्छे है यहाँ हुनुहुन्छ है चट्टापारामा अनि केटा हाम्रो बसाइ कस्तो भयो आजको रात बहुत बढिया भयो हेलो मोहन राम्रो भयो अनि फेरि हाम्रो केटाले फेरि दुईटाले तल देख्न सक्नुहुन्छ दुईटाले पुरा खाना दस्काइरहन् है देख्न सक्नुहुन्छ गाइज ल केटा अब खाइसी दुःख गर्ने पर्यो है भाँडा माझ्नै पर्यो आजको बसाइ कस्तो भयो केटा क्याम्प फायरमा कतिको रमाइलो भयो ए ठिक भयो नि आज कतिको रमाइलो भयो रमाइलो कतिको भयो क्या सबैभन्दा ठुलो कुरो 1500 को फुल वसुल भयो कि नै लगाइछ अब त्यही हो गाइस अब यहाँ हामी हिँड्न लागेको है अब चाहिँ यसो त्यहाँ माथि पुल छ है अब त्यही गएर यसो भेट भइ चाहिँ पुलमा गएर यसो भ्यू यति हालिदिउँला है नत्र भने त यो मेरो भ्लग धेरै लङ भइसकेको छ त्यही भएर अब अर्को भ्लगमा भेटौँला या अब एकैछिनमा भेटौँला है फाइनली गाइस अहिले हामी चाहिँ यहाँ कहाँ छौँ हामी राप्ती रिभरमा छौँ राप्ती रिभरमा है अहिले चाहिँ हामी राप्ती रिभरमा छौँ यहाँ चाहिँ चट्टापारामा यस्तो दामी भ्यू छ है देख्न सक्नुहुन्छ यी वान अफ द बेस्ट रिभर इन नेपाल है अब हाम्रो नेपालकोमा सबैभन्दा ठुलो नदीहरू मध्येमा पनि पर्छ है यो राप्ती नदी यहाँ चाहिँ राम्रो रहेछ यार केटा यार
राम्रो रहेछ यता पछाडि पनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ दोस्त आइरहेछन् पुरा पारा देखाउँदै आइरहेछन् है आहा बहुत दामी रहेछ है आनन्द छ जे होस् गाइज हजुरहरूले पनि सुन्दरताहरू देख्न सक्नुहुन्छ मोहित हुन सक्नुहुन्छ यहाँ चाहिँ पुल निर्माण कार्य हुँदै रहेछ है अब यहाँ धेरै दिन अलि वर्षपछि चाहिँ यहाँ पुल निर्माण भइहाल्छ यहाँ चाहिँ यत्रो रहेछ है गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाइज पछाडि चाहिँ हाम्रा दोस्तहरू आइरहेछन् हाम्रो चाहिँ यो लामातालको यो झोलङ्गे पुलमा आएका छन् हामी चाहिँ है जोस् मजा छ हौ उता मोहन सरलाई पनि देखिरहन् हेलो हाई मोहन सर यहाँ राप्ती रिभर आच्छा रहेछ यहाँ आनन्दको रहेछ है देख्न सक्नुहुन्छ त्यही हो गाइज राप्ती रिभर यही हो लामाताल भनेको त यहाँ त लामा तालै रहन्छ क्या यहाँ गाइज तालले देख्न पाइएन सबैभन्दा मेन कुरो अब चाहिँ हामी यहाँ तल झरेर पौडी खेल्न पनि सकिन्छ फेरि हाम्रो त फेरि मुड बदल चेन्ज भयो भने त फेरि हामी हान्दिहाल्छौँ नि त फेरि त्यही हो गाइज हेर्दै जानुहोस् यो चाहिँ मेरो भ्लगको लास्ट क्लिप भनौँ है खोलो चाहिँ बहुत ठुलो छ किनकि यो खोलामा झिमरुक माडी ठुल्ठुला खोलाहरू मिस्दै छ नि त त्यही भएर फेरि यतिको त हुनै पर्यो यो त्यही हो गाइज ल आजको भ्लग मैले यही अन्त्य गर्न चाहन्छु गाइज मेरो भ्लग धेरै लामो भइसकेको छ अब चाहिँ अर्को भ्लगमा भेटौँला ल सी यु नेक्स्ट भ्लग गाइज जति नै नयाँ हुनुहुन्छ सबले सब्सक्राइब चाहिँ हान्न नभुल्नु होला त्यही हो ल अब चाहिँ त्यही हो अब आजको भ्लग चाहिँ आज यति नै यही चाहिँ अन्त्य गरिदिनु चाहन्छु म ल अब अर्को भ्लगमा भेटौँला